म मरेपछि चाहिँ मेरो चिहानमा फुलहरू नल्याऊ सुन्दर नबनाऊ म मा माटोमा जान्छु बस त्यति नै मलाई हो कम्तीभन्दा कम्ती तिमीले कम्ती, खर्च गर तर मैले जति मानिसहरूलाई प्रेम गरेको छु त्योभन्दा प्रेम अझ म जताउन चाहन्छु यस कारण जति पनि पैसा तिमीले फुलमा दिन्छौ या मलामीमा दिन्छौ या मार्बलको ग्रेभ यार्ड ग्रेब स्टोनको लागि दिन्छौ यी सारा खर्च जम्मा गरेर तिमीहरूले गरिबहरूलाई देऊ जब मान्छे जिउँदो हुन्छ मान्छेको लागि भलाइ गर्नुहोस् जब मान्छे मर्दछ उनीहरूको बारेमा कति सुन्दर सुन्दर कुराहरू हामीहरू सुन्दथ्यौँ फल्ना यस्ता थिए फल्ना उस्ता थिए उहाँले यो काम गरे उहाँले त्यो काम गरे यो लोजी भन्छ होइन अनि मलाई त्यो कुरो नराम्रो लाग्दैन त्यो कुरो सायद आफ्नो ठाउँमा ठिकै छ तर जीवित हुँदाखेरि जीवित हुँदाखेरि हामीले त्यस व्यक्तिसँग कस्तो व्यवहार गऱ्यौँ र मैले के सोचेँ भनेदेखि जुन व्यक्ति आज छ भोलि हुन सक्दैन त्यो म पनि हुनसक्छु क भोलि तर आज नै मैले के गर्नुपर्छ भनेदेखि त्यो व्यक्तिलाई प्रशंसा गर्नुपर्छ त्यो व्यक्तिलाई मद्दत गर्नुपर्छ त्यो व्यक्तिको हौसला बढाइदिनुपर्छ त्यो व्यक्तिलाई अगाडि बढाउने कोसिस मैले अहिले नै गर्नुपर्छ कसैलाई हामी सहनै सक्दैनौँ तर जब उनीहरू मर्छन् हामी भन्छौँ ओहो उहाँ यस्तो हुनुहुन्थ्यो उहाँ त्यस्तो हुनुहुन्थ्यो मलाई कस्तो लाग्छ भनेदेखि अहिले नै तपाईँले उनीहरूको बारेमा राम्रो भनिदेखि दिए कति राम्रो हुन्थ्यो होला तपाईँको लागि मैले आलु लिएर आएको मैले भने आलु यहाँ कति आलु पाउँछ बजारमा सब्जीमा सबभन्दा सस्तो नै आलु छ मैले उहाँलाई भने किनकि म त्यति बेला जवान नै थिएँ अलिकति बुद्धि नपुराएकाले नै बोल्थेँ तपाईँहरूमध्ये यदि कतिजनाले मलाई त्यति बेला देख्नु देख्नुभएको भएदेखि हा दाजु द्याट वाज रियली ट्रु परमेश्वरको नाममा दस रुपियाँ दिनुभयो भने परमेश्वर तपाईँलाई सय रुपियाँ दिन्छ परमेश्वरलाई तपाईँले सय रुपियाँ दिनुभयो भने हजार रुपियाँ दिनुहुन्छ उनीहरूको भनेको मतलब मलाई देऊ न मलाई देऊ आई एक्सपेक्ट टु पास थ्रु लाइफ बट वान्स इफ देयर फोर there be any kindness i can show or any good thing i can do to any fellow being let me do it now and not defer or neglect it as i shall not pass this way again give with no expectation of getting back spread love everywhere you go let no one ever come to you without leaving happier only yo video anugra tv nepalma prasidhamvacha तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि वचनलाई सेयर गर्नुहोस् ताकि धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरको वचन सुनिकन आशिष पाउन सकुन् हेलो जय मसी म निकानोर तामाङ फेरि तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आइरहेको छु अनि आजको वचन छ दुस्रो सामुएल सामुल अध्याय त्यसका केही भागहरू म तपाईँहरूको लागि पढेर सुनाइदिनेछु दाउदले सोधे के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जनथनको खातिर दया देखाउन सक्छु साहुलको घरानामा शिवा भएको एकजना नोकर थियो त्यसलाई दाउदले बोलाइ पठाए राजाले सोधे क्या तँ शिवा होस् त्यसले जवाब दियो हजुरको दास म शिवाम नै हुँ तब राजाले भने के साहुलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु शिवाले भन्यो हजुर जोनाथानका एउटा जीवित छोरा छन् उनी दुवै खुट्टाका लङ्गडा छन् राजाले सोधे उनी कहाँ छन् अनि शिवाले जवाब दिए उनी लो देवारमा अमयलका छोरा माकीर का घर में तब राजा मानस पठाएर रा, लोह देवार अमील का छोरा मकिर को घर झिकाए, जब जोनाथन का छोरा साउल का नाती मप्पी बोसैत दाऊद का हाजिर भे तब उनके घोप्टो पड़े रा, राजा दंडवत करे दाऊद ने उन मैपी बोसैत उनके जवाब दे हजूर मई को दास दाऊद ने भराओ म तिमीलाई तिम्रा पिताका जनथानको खातिर दया देखाउन चाहन्छु म तिमीलाई तिम्रो बाजे साउलका सबै जग्गा जिमिन फर्काइदिनेछु तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ म पी बसतले फेरि घोप्टो परेर दण्डवत गरी भने म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ आजकल कोरोनाको जमानामा हामीहरू धेरै धेरै सुन्दर कुराहरू पनि सुनेका छौँ कसरी मानिसहरूले मेहनत गरिकन अरूहरूलाई सहायता गरे कसरी अक्सिजन पुर्याइदिए कसरी उनीहरूले आफ्नै गाडी दिए जानको लागि इत्यादि कुराहरू अनि यो कथा जो छ त्यसमा तपाईँलाई केही कुराहरू भन्न चाहन्छु म आज दाउदको जो साथी हुनुहुन्थ्यो जोनथन उहाँको छोराको नाम थियो मेफी बोसेत मेफी बोसेत चाहिँ साउलको नाति अनि साउल चाहिँ दाउदको ससुरा अनि तपाईँ बाइबल पढ्ने मानिसहरूलाई थाहा छ कि लगभग बिस वर्षसम्म साउलले दाउदको पिछा गरे दाउदलाई मार्ने धेरै कोसिस गरे तर अन्तमा साउल र जनथन उनीहरूको मृत्यु हुन्छ दाउद राजा घोषित गरिन्छ अनि आफ्नो राज्य बलियो गरेपछि उहाँले भन्नुहुन्छ कि म सावलको र जनाथनको परिवारलाई भलाइ गर्न चाहन्छु तिमीहरूमध्ये कसैले भन्न सक्छ कोही जीवित छ जसलाई म सहायता गरौँ अनि यहाँ हामी देख्छौँ कि शिवाले भन्छ एकजना व्यक्ति छ जसको नाम चाहिँ मेफी बोसेत अनि मेफी बोसेतको बारेमा तपाईँहरूले पढ्नुभयो भनेदेखि चार या पाँच अध्यायमा दोस्रो सामिरको त्यहाँ लेखेको छ कि जब लडाइँ भयो भागा भाग भयो उसको धाईले उसलाई बोकेर लैजाँदाखेरि पाँच वर्षको उमेरमा धाई लडे उहाँ पनि लड्नुभयो र उहाँ दुई खुट्टाले नै उहाँ लङ्गडा हुनुभयो एउटा अशक्त व्यक्ति बन्नुभयो अनि दाउदले के भन्नुहुन्छ म के गर्न चाहन्छु तिमीलाई सहायता गर्न चाहन्छु कथाको सारांश यही नै हो आज म तपाईँहरूलाई भन्न चाहन्छु दिने बारेमा यो दशांश दिने बारेमा भन् भन्न चाहन्न भेटीको बारेमा भन्न चाहन्न सायद एक दुईवटा कुरा भनौँला तर दिने कसरी हामी दिने त्यसको बारेमा केही कुराहरू भन्न चाहन्छु मलाई धेरै याद छ एकजना औरतको बारेमा महिलाको बारेमा उहाँले भन्नुभएको थियो आफ्नो नानीहरूलाई कि म मरेपछि चाहिँ मेरो चिहानमा फुलहरू नल्याऊ मेरो चिहानलाई सिङ्ग मर्मलको या मार्बलको ढुङ्गाले न के अरे तयार गर सुन्दर नबनाऊ म माटोमा जान्छु बस त्यति नै मलाई हो कम्तीभन्दा कम्ती तिमीहरूले कम्ती खर्च गर तर मैले जति मानिसहरूलाई प्रेम गरेको छु त्योभन्दा प्रेम अझ म जताउन चाहन्छु यस कारण जति पनि पैसा तिमीले फुलमा दिन्छौ या मलामीमा दिन्छौ या मार्बलको ग्रेभ यार्ड ग्रेभ स्टोनको लागि दिन्छौ यी सारा खर्च जम्मा गरेर तिमीहरूले गरिबहरूलाई देऊ कति सुन्दर विचार हामी यहाँ देख्न सक्दछौँ त मेरो भाइ बहिनी म तपाईँलाई भन्न चाहन्छु कि साँच्चै नै यस प्रकारले हामीहरूले अर्कोहरूलाई सहायता गर्न सक्छौँ बेहका कुराहरूमा खर्च गरेर बेतालका कुराहरूमा खर्च गर्नुभन्दा बरु हामीहरूले हाम्रो पैसालाई हामीले सही जग्गामा चलाउनु पर्दछ दोस्रो कुरो यहाँ भन्न चाहन्छु कि जब मान्छे जिउँदो हुन्छ मान्छेको लागि भलाइ गर्नुहोस् मे महिनामा हामीहरू झन्डै तिन चारवटा भन्दा बेसी नै मेमोरियल सर्भिसमा भाग लियौँ नेपालको मेमोरियल सर्भिसमा इन्डियाको मेमोरियल सर्भिसमा हामीले भाग लियौँ अनि त्यहाँ एउटै कुरो भनिएको थियो कि जब मान्छे मर्दछ उनीहरूको बारेमा कति सुन्दर सुन्दर कुराहरू हामीहरू सुन्दथ्यौँ फलाना यस्ता थिए फल्ना उस्ता थिए उहाँले यो काम गरे उहाँले त्यो काम गरे यो लोजी भन्छ होइन अनि मलाई त्यो कुरो नराम्रो लाग्दैन त्यो कुरो सायद आफ्नो ठाउँमा ठिकै छ तर जीवित हुँदाखेरि जीवित हुँदाखेरि हामीले त्यस व्यक्तिसँग कस्तो व्यवहार गऱ्यौँ दयाको व्यवहार गऱ्यौँ कि निर्म निर्म निर्दयताको व्यवहार गऱ्यौँ कि प्रेमको व्यवहार गऱ्यौँ कि कठोरताको व्यवहार गऱ्यौँ कि यस कारणले यो दिनहरूमा मैले धेरै यसको बारेमा सोचेँ र मैले के सोचेँ भनेदेखि जुन व्यक्ति आज छ भोलि हुन सक्दैन त्यो म पनि हुनसक्छु भोलि तर आज नै मैले के गर्नुपर्छ भनेदेखि त्यो व्यक्तिलाई प्रशंसा गर्नुपर्छ त्यो व्यक्तिलाई मद्दत गर्नुपर्छ त्यो व्यक्तिको हौसला बढाइदिनु पर्छ त्यो व्यक्तिलाई अगाडि बढाउने कोसिस मैले अहिले नै गर्नुपर्छ हाम्रो परिवारहरूमा कति झै झगडा हुन्छ होइन त दाजु भाइहरूको बिचमा आमा बुवाको बिचमा लोग्ने स्वास्नेको बिचमा र नानीहरूको बिचमा यति साह्रो कल र झै झगडा हुन्छन् मण्डलीमा पनि एकाअर्कासँग झगडा हुन्छ कसैलाई हामी सहनै सक्दैनौँ तर जब उनीहरू मर्छन् हामी भन्छौँ ओहो हो उहाँ यस्तो हुनुहुन्थ्यो उहाँ त्यस्तो हुनुहुन्थ्यो मलाई कस्तो लाग्छ भनेदेखि अहिले नै तपाईँले उनीहरूको बारेमा राम्रो भनिदेखि दिए कति राम्रो हुन्थ्यो होला म तपाईँलाई दिन चाहन्छु कि परमेश्वरले यो कुरो मलाई यी दिनहरूमा सिकाउनु भएको छ अर्को कुरो भन्न चाहन्छु तेस्रो कुरो कि दाउदले जब महफुबसदलाई सहायता गर्छु भने उहाँले भन्नु भएन कि म तिम्रो बाजेको तिम्रो बुवाको आधा सम्पत्ति चाहिँ म तिमीलाई दिन्छु या त्यो परको बारी चाहिँ म राख्छु उताको बारी चाहिँ तिमी लैजाऊ है उहाँले भन्नु भएन तर हामी यहाँ के देख्छौँ भनेदेखि दाउदले भन्छ सम्पूर्ण तिम्रो बाजेको तिम्रो बुवाको जति पनि सम्पन्न सम्पत्तिहरू छन् म तिमीहरूलाई सबै कुरोलाई म तिमीहरूको लागि फर्काइदिन चाहन्छु किनभनेदेखि उहाँलाई थाह थियो कि यो कुरो गर्न जरुरी छ कतिचोटि हामीहरू गर्न चाहन्छौँ तर हामी सम्पूर्ण रूपमा गर्दैनौँ तर दाउदले गरे दाउदले बडो अचम्म रीतिले गरे अनि सारा कुरो फर्काइदिए यदि त्यस सन्दर्भका त्यस जमानाको कुरा जमाना गरौँ भनेदेखि कुनै पनि दुश्मनका छोरालाई नातिलाई आफन्तलाई मार्ने प्रथा थियो ताकि कसैले पनि सिंहासनको दाबी नगरोस् यो हामी इतिहासमा देख्दछौँ इन्डियाको इतिहासमा हामी नेपालको इतिहासमा संसारका विभिन्न देशहरूको इतिहासमा हामी देख्दछौँ विशेष गरिकन जहाँ जहाँ राजा महाराजाहरूहरू सम्राटहरू थिए तर दाउदले भन्नुहुन्छ यहाँ म उसलाई दया देखाउन चाहन्छु त्यति मात्र होइन हामी यहाँ सुन्दर कुरो के देख्न चाह देख्छौँ भनेदेखि दाउदले त्यति मात्र भनेन उहाँले भन्नुभयो कि यो केटो या तपाईँ चाहिँ मसँगै टेबलमा बसेर खाने भनाइको मतलब के म तिमीलाई समान दर्जा दिन चाहन्छु म तिम्रो लागि सबै कुरो गर्ने मात्र होइन तर तिमीलाई म उचाल्न चाहन्छु कतिचोटि हामी देख्छौँ होइन त जब हामी दाता भन्छौँ नि जब हामी दिन्छौँ लिने मान्छेलाई हामीहरू तुच्छ ठान्छौँ उनीहरूलाई भन्छ ल तँलाई यति चाहियो लैजाऊ तर अनि हामीहरू सोच्छौँ कि दाता हामी चाहिँ महान् तर लिने व्यक्तिहरू चाहिँ हामीहरू एकदमै निचले दर्जाको या तल्लो दर्जाको हामी ठान्दछौँ दावदले भन्नुहुन्छ यु विल सिट एट माई टेबल एन्ड डाइन विथ मी होइन म तिमीलाई मार्ने त कुरै छोडिदिउँ म तिमीलाई देशबाट निकाल्ने त कुरै छोडिदिउँ म तिमीलाई कैदमा राखिदिउँ त्यो त कुरै छोडिदिउँ अब म चाहन्छु कि तिमी मसँग टेबलमा बसेर म सँगसँगै खाना खाने यो कुरो पनि जान्न जरुरी छ अनि यी दिनहरूमा मैले के देखेको छु भनेदेखि अर्को कुरो मैले के सिकेको छु भनेदेखि हामी धेरैचोटि के, के गर्छौँ भनेदेखि दिन सक्ने मानिसहरूले जब दिन्छौँ त्यो त राम्रो कुरो हो तर दिन नसक्ने मान्छेले कब कोही बेला केही दिँदाखेरि हामीहरू मन पराउँदैनौँ या हामीहरूलाई अप्ठ्यारो लाग्छ होइन बुझ्नुभयो राम्रो गरिकन यदि म कहाँ धेरै पैसा छ म कहाँ सबै कुरो छ भनेदेखि मलाई दिन राम्रो लाग्छ म दिन्छु पनि तर कुनै व्यक्ति जसले दिन नै सक्दैन ऊ कमजोर छ उसले केही दिन चाहन्छ भनेदेखि मलाई अलिकति अप्ठ्यारो लाग्छ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि कुनै व्यक्तिले तपाईँभन्दा कम कमाउने व्यक्ति किन नहोस् तपाईँभन्दा गरिब व्यक्ति नै किन नहोस् यदि त्यो व्यक्तिले केही दिन्छु भनेको तपाईँलाई अफर गरे तपाईँलाई भनेदेखि तपाईँले त्यो कुरो जान्न जरुरी छ धेरै वर्ष अगाडि कुरो हो तपाईँहरूमध्ये सायद धेरैलाई यो ठाउँ थाहा था छैन होला नेपालको एउटा ठाउँ छ झारलाङ अनि यो झारलाङमा चाहिँ प्रायः प्रायः सबैजना तमाङहरू नै बस्थे अनि उनीहरू आफ्नो धर्म कर्ममा लागिरहेका थिए तर त्यहाँ सुसमाचार पुर्याउने मानिसहरू मेरो बिचमा धादिङका तलतिरका मानिसहरू थिए अनि गोर्खाका मानिसहरू थिए अनि ती दाईहरूले गइकन उहाँहरूलाई सुसमाचार सुनाए तीमध्ये ती मध्ये ती जाने तीमध्ये कतिजनाले विश्वास गरे अनि उनीहरू बेला बेलामा काठमाडौँ आउने गर्दथे अनि एक दुईचोटि मलाई थाहा छ मेरो घरमा एकजना भाइ आउनुहुन्थ्यो उहाँको अनुहार अहिलेसम्म पनि मेरो आँखामा झल्झल्दै जल छ आउँदाखेरि त्यही होइन डाँडा काँडाबाट आएको मान्छे मैला गनाइरहेको कति दिनसम्म ननुहाएको कति दिनसम्म नुहाउने पानी नपाएको नङको मुनि मैला औँलामा मैला सबै कुरो हामी देख्दथ्यौँ दे तर उहाँले मलाई एक दिन एउटा काम गर्नुभयो मेरो लागि जो म कहिले पनि भुल्दिनँ उहाँले के गर्नुभयो भनेदेखि एकका झोलामा झन्डै झन्डै एक, एक डेढ किलो आलु लिएर आउनुभएछ अनि त्यति बेला म पनि जवान थिएँ उहाँले भन्नुभयो दाई तपाईँको लागि मैले आलु लिएर आएको मैले भने आलु यहाँ कति आलु पाउँछ बजारमा सब्जीमा सबभन्दा सस्तो नै आलु छ मैले उहाँलाई भने किनकि म त्यति बेला जवान नै थिएँ अलिकति बुद्धि नपुराएकाले नै बोल्थेँ तपाईँहरूमध्ये यदि कतिजनाले मलाई त्यति बेला देख्नुभएको भएदेखि हाँ दाजु द्याट वाज रियली ट्रु हँ तपाईँ त्यस्तै हुनुहुन्थ्यो खर खालको मान्छे हुनुहुन्थ्यो तर उहाँले के भन्नुभयो थाहा छ दाइ तपाईँको लागि नि मैले यो आलु आफ्नै घरबाट लिएर आएको छु अनि त्यो आलुको माटो पनि त्यो घरमा छ यो आलुमा छ मैले नधुइकन लिएर आएको छु अनि मलाई दुई दिन तिन दिन लाग्यो झारलाङ गाउँबाट तल बस स्टपमा आउनको लागि त्यहाँदेखि म बसमा चढेर आएँ अनि मैले सोचेको थिएँ कि दाजुलाई र अरूहरूलाई एक एक किलो दुई दुई किलो भए पनि आलु दिन सकौँ मलाई एकदम नराम्रो लागेर आयो किनभनेदेखि त्यति बेला मैले बुझेँ त्यो भाइले मलाई आलु दिएको चाहिँ यो कारणले होइन रहेछ कि मैले किन्न सक्दिनँ भनिकन तर यो कारणले रहेछ कि त्यो डाँडामा बस्दा हुँदै पनि उहाँले सोच्नु भएको रहेछ म काठमाडौँ जाँदैछु पास्टर दाजुलाई भेट्छु अनि उहाँलाई मेरै घरको मेरै बारीको म आलु दिन चाहन्छु मेरो जीवनमा र मेरो सोचमा परिवर्तन लिएर आयो अनि हामी देख्दछौँ देहरादूनमा कोही कोही बेला मानिसहरूले हामीलाई साना साना चिजहरू दिन्छन् मलाई थाहा छ एकजना बहिनी जो चाहिँ नेपालबाट कमसेकम सालमा कम एकचोटि दुईचोटि आउनुहुन्छ किनकि उहाँको आफन्तहरू यहाँ छन् आउँदाखेरि नेपालबाट आउँदाखेरि उहाँले हामीलाई वाइवाई लिएर आउनुहुन्छ दुई प्याकेट तिन प्याकेट चार प्याकेटभन्दा मैले बेसी देखेको छुइनँ अनि उहाँले भन्नुहुन्छ पास्टर बाबाको लागि सानो कोसीले लिएर आएको आ तपाईँ सोच्नुहोस् न चार प्याकेट वाइवाई कति रुपियाँको हुन्छ सय रुपियाँको हुँदैन होला मलाई थाहा पनि छैन कति लाग्छ अनि म वाइवाई पनि खाँदा पनि उत्साह हो तर उहाँले मलाई प्रेम गरिकन त्यो चिज नेपालबाट लिएर आउनुहुन्छ तर त्यो व्यवहार म गर्दिनँ जुन व्यवहार मैले आलु ल्याउने भाइसित गरेको थिएँ म उहाँलाई अँगालो मार्छु र उहाँलाई भन्छु बहिनी धन्यवाद तपाईँले मेरो लागि आलु लिएर यो वाइवाई लिएर आइदिनु भयो आज म घरमा गएर म र मेरो परिवारले हामी यो वाइबाईलाई खानेछौँ मेरो भाइ बहिनीहरू कतिचोटि गरिब गरिबभन्दा गरिबले हाम्रो लागि केही गर्न चाहन्छ केही दिन चाहन्छ अनि हामी चाहिँ भन्छौँ हामीलाई चाहिँदैन भाइ हामीसँग प्रशस्त छ हामीसँग छैन भनेर उनीहरूले दिएको होइन तर उनीहरूले प्रेम गरिकन हामीलाई दिएको हामी, हामी जान्दछौँ अनि हामीले यो कुरोलाई पर्दछ पाँचौँ कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी सबैले चिज दिन सक्दैनौँ होइन पैसा दिन सक्दैनौँ वाइवाई दिन सक्दैनौँ हामी आलु दिन सक्दैनौँ हामी केही पनि दिन सक्दैनौँ तर हामी दया देखाउन सक्छौँ कृपा देखाउन सक्छौँ यहाँ हामी देख्दछौँ कि कुन प्रकारले दाउदले आफ्नो हृदयबाट माया गरिकन आफ्नो साथीको छोरालाई अनि सावलको नातिलाई मेफी बसेतलाई दाउदले सहायता गर्दछ अनि यसकारण यु you नो know, सोइङ काइन्डनेस दया देखाउनु पनि एउटा ठुलो कुरो हो यो समयमा जब हामीहरू धेरै दुर्घटनाबाट गुज्रेर गइरहेका छौँ सायद कोरोना गइरहेको छ इन्डियाबाट त सायद नेपालबाट पनि जाला अनि कुन चाहिँ बेला आउला अर्को कुनै आउला हामीलाई थाहा छैन तर यस्तो क्राइसिसको समयमा यस्तो सङ्कष्टको समयमा हामीले केही गर्न सकेनौँ भने पनि हामीले फोन गर्न सक्छौँ मान्छेलाई सोध्न सक्छौँ मान्छेलाई भन्न सक्छौँ कि हामी तपाईँको लागि प्रार्थना गरिरहेका छौँ तपाईँहरूलाई याद गरिरहेका छौँ किनकि सानो सानो जेस्चर अफ लभ भन्छन् सानो सानो हामीले काम गरिदिँदाखेरि भनिदिँदाखेरि मानिसहरू धेरै नै खुसी हुन्छन् यो कुरा हामीहरूलाई जान्न जरुरी छ छैठो कुरो के भन्न चाहन्छु भनेदेखि जब हामीहरू दया गर्छौँ कुनै काम गर्छौँ हामीहरू कुनै प्रकारले उनीहरूलाई विचार भनिकन गर्ने होइन तर सम्पूर्ण रूपमा माया गरिकन हामी उनीहरूलाई उनीहरूको लागि केही गरिदिने हो उनीहरूले जो पाउने व्यक्तिहरू छ नि उनीहरूले आफू आफ्नो बारेमा के सोच सोचोस् भनेदेखि मलाई फल्नाले इज्जत गर्छ मलाई फ फल्नाले माया गर्छ मलाई फैन फल्लाले यसकारण दिएको होइन कि मसँग छैन भनेर तर यसकारण दिएको हो कि किनकि उसले मलाई माया गर्छ आफ्नो नजिकको मान्छे ठान्दछ अनि कतिचोटि होइन हामी अघि पनि मैले भनेको थिएँ दिँदाखेरि हामीहरू अलिक कठोर प्रकारले दिन्छौँ किनकि हाम्रो दिमागमा भनौँ भनेदेखि बसिरहेको छ कि लिने भन्दा दिने ठुलो हो यसकारण हामीहरू के गर्छौँ हामी दिँदाखेरि अलिकति घमण्डले अलिकति अहमले दिँदछौँ त्यस्तो होइन मेरो भाइ बहिनीहरू हामी जब दिँदछौँ बडो प्रेमसँग दिन सकौँ बडो इज्जतसँग दिन सकौँ ताकि उसले आफ्नो इज्जत र गरिमालाई आफ्नो जीवनमा कायम राख्न सकोस् अन्तिम कुरा के भन्न चाहन्छु भनेदेखि दिने हो भनेदेखि लिने आशा या पाउने आशा होइन त्यो गरेर होइन हामीलाई बाइबलमा लगातार बताइदिएको छ दशांशको बारेमा होस् भेटीको बारेमा होस् लुकामा बताएको छैन हामीहरू भनेको छैन खाँदी खाँधीकन हल्लाइ हल्लाइकन तिमीहरूलाई दिइनेछ तर म तपाईँहरूलाई भन्न चाहन्छु यो कुरो याद गर्नुहोस् कि धेरै प्रचारकहरूले के भन्छ तपाईँले परमेश्वरको नाममा दस रुपियाँ दिनुभयो भने परमेश्वर तपाईँलाई सय रुपियाँ दिन्छ परमेश्वरलाई तपाईँले सय रुपियाँ दिनुभयो भने हजार रुपियाँ दिनुहुन्छ उनीहरूको भनेको मतलब मलाई देऊ न मलाई देऊ होइन मलाई देऊ न अनि परमेश्वरले तिमीहरूलाई दिनुहुन्छ अनि त्यो कुरो गलत होइन परमेश्वरले दिनुहुन्छ तर परमेश्वरले पैसा रुपियाँ सायद तपाईँलाई नदेला तर तपाईँलाई आनन्द दिनुहुन्छ तपाईँलाई शान्ति दिनुहुन्छ तपाईँलाई एउटा एक एक प्रकारले भन्नु भनेदेखि हृदयमा परमेश्वरको शान्ति र आनन्दले तपाईँलाई परमेश्वरले भर्नुहुन्छ कारण मेरो भाइ बहिनीहरू जब हामी दिँदछौँ हामी पैसा रुपियाँ दिँदछौँ हामी समय दिँदछौँ उनीहरूको कुरा सुन्दछौँ विचारदछौँ उनीहरूको साथमा रहँदछौँ हामीले याद गर्नुपर्छ कि परमेश्वरले पर हामीलाई पनि दिनुहुन्छ तर त्यही नापले होइन होला त्यही प्रकारले होइन होला अर्को प्रकारले परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ तर हामी कुनै प्रकारको आशा नगर्ने उम्मेद नगर्ने कि मलाई मैले यो काम गर्छु किनकि मलाई विश्वास परमेश्वरले मलाई दिनुहुन्छ त्यो कुरो हो भनेदेखि हामीको दिनमा खोट छ अन्तमा एउटा कुरो भनेर म सिद्ध्याउन चाहन्छु एकजना व्यक्ति छ जसले यस प्रकारले भन्नुभएको छ म तपाईँको लागि अङ्ग्रेजीमा पढेर सुनाइदिन्छु र नेपालीमा मोटा मोटामोटी हिसाबले म अनुवाद गरिदिन्छु आई एक्सपेक्ट टु पास थ्रु लाइफ बट वान्स इफ देयर फोर there देयर बी एनी काइन्डनेस आई क्यान सो अर एनी गुड थिङ आई क्यान डु टु एनी फेलो बिइङ

म भोलि गरौँला या मलाई के पो होला भोलि पर्सि गरौँला भन्ने होइन अहिले गर्न चाहन्छु किनकि मलाई थाहा छ को यो दुनियाँमा म फेरि वापस आउने छैन यसकारण मेरो भाइ बहिनीहरू जुन प्रकारले दाउदले मेफी फोसेदलाई मेफी फोसेदलाई दया देखाए त्यसै प्रकारले हामीले पनि हामीहरूलाई हामीहरूले पनि अरूलाई दया देखाउनु पर्दछ यसकारण जबसम्म हामी, हामी, हामी संसारमा जब जिउँदछौँ परमेश्वरले हामीहरूलाई सहायता गरोस् ताकि हामी अरूहरूलाई दया देखाउन सकौँ मधर तिरिसाले भनेको कुरा पनि मलाई खुब मनपर्छ उहाँले भन्नुहुन्छ गिभ विथ नो एक्सपेक्टेसन अफ गेटिङ ब्याक no देव यो आशाले कि तिमीले कहिले नपाउन पनि सक्छौ उहाँको भनाइको कोड यस प्रकारको छ स्प्रेड लभ एभ्रिवेयर यु गो लेट नो वान एभर कम टु यु विदाउट लिभिङ ह्याप्पियर भनाको मतलब जहाँ जहाँ जान्छौ तिमी प्रेमको वातावरण फैलाऊ होइन प्रेम फैलाऊ तिमी ताकि जब कोही मान्छे तिमीलाई भेट्दछ र फर्केर जाँदछ उसले आफ्नो जीवनमा प्रेमको र अलिकति खुसियालीको अनुभव गर्न सकोस् मेरो भाइ बहिनीहरू तपाईँकोमा सुन छैन होला तपाईँकोमा चाँदी छैन होला तपाईँकोमा पैसा छैन होला तपाईँकोमा केही छैन होला तर तपाईँको मुस्कान छ तपाईँकोमा समय छ तपाईँकोमा मिठो बोली छ त्यही नै दिनुहोस् न किनकि परमेश्वरले तपाईँबाट त्यही नै चाहनुहुन्छ जसको स्रोत छ जसले केही दिन सक्छ उसले नहिचकिचाएको नदेओस् आशिष पाओस् या नपाओस् पैसाको रुपियाँ पैसा रुपियाँको रूपमा आशिष पाओस् या नपाओस् त्यसको मतलब उसलाई हुँदैन उसको एउटै मात्र मतलब हुन्छ कि म कसरी त्यो भाइलाई त्यो बहिनीलाई म मद्दत गर्न सकौँ प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन् अनि यो भिडियो अनुग्रह टिभी नेपालमा प्रसारित हुँदैछ तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि वचनलाई सेयर गर्नुहोस् ताकि धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरको वचन सुनिकन आशिष पाउन सकुन् प्रभुमा तपाईँ सबैलाई नै प्रभुको आशिष रहोस् आमेन